नमस्कार प्रभात हजुरलाई नेपालीमा सहयोग गर्न म कर्मेश्वर फेरि आइपुगेको छु अस्ति हामीले अघिल्लो भिडियोमा पढेका कुराहरू एकचोटि फेरि छलफल गरौँ वर्ण दुई किसिमका हुन्छन् के के थिए त व्यञ्जन वर्ण र स्वर वर्ण अलिकति आज हजुरलाई म यसको उच्चारण गर्न पनि सिका र स्वरलाई जोड्न पनि सिकाइदिन्छु त्यो भो पनि हजुरहरूलाई अलिकति सजिलो हुन्छ यो के छ क क भन्दाखेरि स्वर निकाल्ने भनेको क भन्दाखेरि ग गा। घाँटीबाट निकाल्ने जिब्रोलाई बिचमा राख्ने क ख ग क अलिकति नाकबाट स्वर आउनु पर्यो यसमा चा चाहिँ चमा स्वर निकाल्दाखेरि हजुरले च छ ज जो यो पनि हजुरको अलिकति नाकबाट निकाल्नु पर्यो र जिब्रो यसमा चाहिँ अलिकति माथिबाट तल झर्छ च छ ज झ यसमा हजुरको कतिजनालाई पड्काउनु आउँछ अलिकति दोबानी ट अ गरेर जान्छ त्यसै गरी यसमा चाहिँ दाँतलाई छुनी त थ द ध न हुन्छ र यसमा हजुरको ओठ हजुरले याद गर्नुभयो कि भएन न ना, फेरि नाकबाट आउने एक दुई तिनवटा छन् यो याद गरोस् नाकबाट आउने यो ओठबाट घुमेर आउँछ प फ ब भनेर आउँछ यिनीहरूको सबैको मिसिएर यसमा ये आउँछ य भनेको हजुरको च जस्तै सुनिन्छ य र जिब्रो हल्लिन्छ ल व ख भन्नुहुन्छ कतिजनाले कतिजनाले स नै भन्नुहुन्छ यसलाई ख ह छ त्र सेर्नुहोस् त मिसेको यो हल्लेर आउँछ ल र य भनेको हजुरको च जसरी भन्ने भनेको कसरी भन्ने त च भन्दा जिब्रो माथिबाट तल आउँछ घाँटीबाट स्वर निक्लिन्छ य ल भन्दा पनि त्यसै गरी यो व भन्दाखेरि गोलो ओट बनाउने अनि खोल्ने वा घाँटीबाट आयो स भन्दा सजिलो भयो स भन्दाखेरि पनि चबाटै जसरी आउँछ ह भन्दा हावा फ्यानलिङ भित्रबाट छ र यसमा हल्लिन्छ जिब्रो रमा र यसमा जिब्रो हल्लिने रहेछ यो ज्ञ हजुरको यो उच्चारण गर्ने एउटा सानो सजिलो तरिका हो त्यो भयो भने हजुरहरूलाई पढ्दाखेरि सजिलो हुन्छ यो क ख कख पढ्नुहोस् पढ्नु पर्छ यो यसैबाट शब्दहरू बन्ने हुन् हजुरको हामीले हिजो हेरेको अ आ आइ हामीले यी स्वरहरू हेरेका थियौँ स्वर पढ्नका अ आ इ भनेर हामीले यीहरू पढाएका थियौँ र यसको चिन्हहरू पढेका थियौँ अब त्यसलाई फेरि एकचोटि हेरौँ यसमा एकचोटि हेर्नुहोस् त स्वर वर्ण स्वर वर्ण अ भनेका सबै वर्णहरू भए क ख ग घ म र स्वर वर्णहरू पनि आफै पनि यसमा आउँछन् जस्तै अम्बा आमा इनार ईश्वर यिनीहरू पनि आफैमा पनि आउँछन् त्यसैले वर्णहरू सबै अमा आउने भएको भएर यो स्वरलाई हामीले स्वर वर्णसँगै नै लिन्छौँ आलाई कसरी लेख्छौँ यीलाई कसरी लेख्छौँ दीर्घ यीलाई कसरी लेख्छौँ हजुरलाई मैले यो नाच गरेर सिकाएको थिएँ हजुरलाई याद छ कि छैन एकचोटि पछाडि फर्केर गर्नुपर्ने हुन्छ हजुरले अगाडि फर्केर गर्नुभयो भने अलिकति नमिलेको जस्तो हुन्छ हजुरलाई त्यसैले पछाडि फर्केर हजुरले त्यो नाच सबैलाई देखाउनुहोस् घरमा सबैजना खुसी हुनुहुन्छ आज चाहिँ हामी स्वर वर्णको उ ऊ री यो छिटो रस्सो भएको हुनाले यो दीर्घ भएको हुनाले लामो लामो र यो री यो री भनेको गृह कार्यमा हजुरले देखिरहनु भएको होला चिन्ह यस्तो खालको छ यो चाहिँ पुच्छरमा आएर बस्छ शब्दको पुच्छरमा आएर बस्छ वर्णको माथि भएको होइन कि तल भएकोवाला हुन्छ हजुरलाई म देखाउँछु ऊको कताबाट चिन्ह रहेछ दीर्घ दीर्घको कताबाट घुमेर जाँदो रहेछ चिन्ह हजुरले यो चिन्ह चाहिँ राम्ररी चिन्नु पर्यो हिजो हामीले गरेको पछिका कुराहरू अब एकचोटि फेरि हेरौँ हजुरलाई उच्चारण गर्नलाई आयो अब त्यसै गरी अब स्वरहरू पनि हजुरले ऊ हुँदा ऊ रि भन्ने बुझ्नुभयो अब हेरौँ वर्ण आएको छ वर्णसँग यो आएको छ भनेपछि यसको के हो त रसोकार रशोका, रसोकारको यो कुन स्वर हो ऊ यसलाई सँगै लिएर गएर ऊ खलाई यो चिन्ह खु गलाई रसो उका गु घु घलाई र सो उकार घु हुँदै घिउँलाई रसो उकार घिउसम्म यो जान्छ शब्दहरू कलाई रसो उकार कु रलाई आकार रा कु रा यो कुरा भयो त्यसै गरी हलाइ आकार ललाई रसो उकार लु आलु त्यसै गरी डल आकार दा जलाई रसो उकार जु दाजु हजुरले त्यसै गरी अरू शब्दहरू पनि छन् ती शब्दहरू हेर्नुहोस् दीर्घमा चाहिँ हजुरको के छ त स्वर ऊ चिन्ह कुन छ त्यही चिन्ह यहाँ पनि रहेछ कलाई दीर्घ उकार कु उका दीर्घ उकार खु कलाई दीर्घ उकार गु हुँदै घलाई दीर्घका घिउसम्म जान्छ यसलाई हामीले ऊ भनेर लामो पढ्छौँ शब्द हेरौँ तलाई दीर्घ उकार धु प धु पलाई रसु उकार फु पलाई दीर्घ उकार पु आहा दुइटै रहेछ हेर्नुहोस् त फलाई रसु उकार, उकार पू। पू। फु पलाई दीर्घ उकार पु फुपु हामी फुपु भन्छौँ नि लामो भन्छौँ नि फुपु पु अलि लामो आउँछ फु छोटो आउँछ त्यसैले यो हजुरले याद गर्ने तरिका नै यही हो छोटो आयो भने रसोका उकार दीर्घ आयो भने दीर्घ उकार आयो भने दीर्घ स्वर आयो लामो पुच्छर आयो भने दीर्घ उकार हुन्छ र लामो हुन जान्छ पु भा उ दीर्घ जलाई दीर्घ उकार जु भाऊ जु हेर्नुहोस् यो उ नै आएको छ यसमा यो उ नै किन आयो भने बा उ भन्ने एउटा मात्रा जोडिसकेको छ त्यसैले अर्को जोड्न नमिल्ने भएर यो आफै स्वर वर्ण पनि यसमै आउन सक्छ मैले अघि हजुरलाई भनेको थिएँ त्यसै गरी यो यहीँ आयो अर्को एउटा कुरा भनेको हजुरलाई केटी स्त्री लिङ्ग बुझाउने शब्दहरूको सब अन्तिमको सबै दीर्घ हुन्छन् यो हजुरले सम्झिनुभयो भने लेख्न सजिलो हुन्छ याद रहन्छ हजुरलाई अर्को भनेको हजुरको रु लेख्दाखेरि कहिले पनि पुच्छरबाट दीर्घ वा रस्व नलेख्नु होला यो गल्ती हुन्छ यो गल्ती हुन्छ हजुरले अब हामी अर्कोमा जाउँ री री भनेको कलाई यस्तो चिन्ह आएको छ री रहेछ क्री खलाई यस्तो चिन्ह आएको छ घी गलाई यस्तो चिन्ह छ ग्री हुँदै गलाई त्यस्तै चिन्ह जान्छ र ग्री हुन्छ शब्द हजुरले जानेको शब्द एउटा हेरिहालौँ गलाई ग्री बनाएको छ र ह कलाका रे गृह कार्य छ यसै गरी अरू शब्दहरू पनि आएका छन् हजुरले एकचोटि शब्दहरू यो पढ्नुहोस् अनि त्यसपछि नबुझेका छन् भने मलाई सोध्नुहोस् यी घृका शब्दहरू कृतिका कृपया गृह कार्य घृा मृग यस्तै शब्दहरू छन् एकचोटि हिजोको जस्तै गरी हजुरले यसको तालिका बनाउनु पर्ने हुनेछ र मलाई पठाउनु पर्ने हुनेछ तालिका म हजुरलाई पठाइदिन्छु कस्तो खालको बनाउने तालिका यस्तो हुनेछ